Warm welcome you all to channel Meet MIT, that is Math is Tricky. कति नम्बरसम्म गरेका थियौ कसैले थाहा छ Number 4 हाम्रो होमवर्क थियो सर कोर्समा मात्रै क्वेशन नम्बर 4 हाम्रो होमवर्क थियो होमवर्क गरियो त छैन भन्नु सर लो दुबाई हाल्नु त त्यसो होमवर्क एउटा पनि क्वेशन होमवर्क गरे जे पनि नगर्ने के छ कसले गरेछ नम्बर 4 कसले गरेछ कसैले पनि गरेछ छैन सर मैले गरेछु ल भन त एन्सर कति आयो एन्सर प्रुफ गर्नु पर्ने प्रुफ गर्नु पनि प्रुफ भयो त्यो त सजिलो छ हैन प्रुफ भयो सर सजिलो छ यहाँ छ जसले गरेछ नि त्यहाँ हेर्ने त्यो अलिकति भएन भोलि पर्सि गएर तिनीहरूले नाम निकाल्दैनौ अनि हामीले स्टुडेन्टहरूले गाली गर्छन् पढ्नै आउँदैन ए यसमा त केही पनि पढाइ हुँदैन सरले पढाएकै केही हुँदैन त्यसो गर्नु भएन नाम निकाल्नु पर्यो हाम्रो लागि भए पनि नाम निकाल्नु पर्यो सो यसो एक दुईवटा क्वेशन दिएको त गर्नु पर्यो के ठुलो कुरा छैन ल जसले गरेको छैन यहाँ हेरौँ त यो हो हाम्रो फोकस सोल्युसन के गाह्रो थिएन हेर्नुस् यसरी आउँछ ठ्याक्कै मैले यहाँ गरेर देखाइदिएको छु क्वेशन नम्बर 4 को सोल्युसन यस्तै थियो हैन त केही छ अब भनौँ यसमा केही नबुझ्यो केही छ भने आउँदैछ सोगातले गरे हो यस सर मिल्यो है अरु केही छ भने सोध्दै टाइम युटिलाइज गरौँ सकेसम्म म सपोर्ट गर्छु तर आजभोलि हाम्रो 11 को पनि सुरु 12 को पनि सुरु भयो के अनि त्यो सबै प्रेजेन्टेसन बनाउनु पर्छ यो टाइप गर्न फेरि म्याथमेटिक्स धेरै गाह्रो छ तैपनि तिमीहरुले केही त्यस्तो अप्ठ्यारो छ भने अलि ढिलो भए पनि म रिप्लाई गर्छु फोटो खिचेर या केही क्वेशन गाह्रो छ भने शेयर गर्न है त साथीहरुसँग पनि शेयर गर्नुपर्छ तिमीहरुले ग्रुपमा पनि जस्तो एक्लै जानेको कुरा अरु साथीहरुसँग सोध्दा शेयर गर्दा झन् फाइदा हुन्छ आफूले जानेको कुराहरुलाई सिकाउनु त्यो गरे पनि धेरै तर हजुरलाई पर्सनली कुरा गर्नलाई कसरी शेयर गर्ने एक फोटो खिचेर नि कसरी हैन कुन एपबाट लाइक मेसेन्जरमा एक्टिभ हुनुहुन्छ है कुनबाट म सबैमा हुन्छु फेसबुक मेसेन्जर जहाँ भए पनि म अप्लाई गरेर आउँछु त्यो युज गर्छु साइबर सबै हुन्छ अलि बढी चाहिँ मेसेन्जर फेसबुकमै हुन्छु सो पठाउने फोटो सर भनेपछि मेरो एकचोटी रेस्पोन्ड गर्दिने मैले 2-3टा क्वेशन पठाएको थिएँ त्यो फेरि मेसेन्जरमा मैले एक्सेप्ट नै गर्छु म सुरुमा कसैले पठाउँछ भने मैले एक्सेप्ट गर्नुपर्छ त्यो एक्सेप्ट नगरेको होला त्यो मैले सिन भन्न देख्दैन के त्यहाँ मैले एक्सेप्ट गरिसकेपछि म हेर्छु फेसबुकमा मेसेज पठाउनु है अनि के त्यस्तो रेस्पोन्स छैन भने फेसबुकमा मेसेज पठाउनु त्यो सुरुको मेसेज कसैले गर्छ भने त्यो मैले एक्सेप्ट नगरेसम्म देखाउँदैन म हेर्छु सगातले पठाएको हो हजुर सर मैले म हेर्छु त्यो फेसबुकमा आएन भने फेसबुकमा पठाउनु फेसबुकमा सधैँ हेर्छु घन्टामा 1-2 घन्टामा अहिले यो प्रेजेन्टेसनले गर्दाखेरि अलि बिजी भयो ओके सो यो क्वेशन थियो 4 नम्बर लागौ अगाडि बढाउँ के साइजमा सोध्नु पर्ने भनौँ सर एकचोटी बुझाइदिनु न ओके सो सुरुमा हामीले यहाँ प्रुफ के गर्नुपर्छ नि XYZ GP मा प्रुफ गर्नुपर्ने छ सो ध्यान दिने AP मा प्रुफ गर्नु पर्यो भने AM को फर्मुला ल्याउनु पर्छ GP मा प्रुफ गर्नु पर्यो भने GM को फर्मुला आउनु पर्छ HP मा प्रुफ गर्नु पर्यो HM को फर्मुला लाउनु पर्छ है सो लास्टमा रिजल्ट यदि HM को फर्मुला ल्याउन सक्यो भने HP मा प्रुफ भयो GM को फर्मुला लास्टमा रिजल्ट आउँछ भने GM को जुन फर्मुला थियो त्यो सम्झिने सो त्यो यदि आयो भने GP मा प्रुफ हुन्छ त्यसरी नै AP मा प्रुफ गर भनेछ भने AM को फर्मुला हामीले चाहिँ लास्टमा निकाल्न सक्नुपर्छ यो तरिका गर्नुपर्छ सो यहाँ के थियो गिभनबाट सुरु गर्ने के भनिरहेछ इफ x + y/2 y अनि y + z/2 आर इन HP भनेछ सो त्यहीबाट सुरु गर्दिनु HP मा छ भने के हुन्छ त्यो गर्दै जाऊ HP मा भयो भने के हुन्छ HM को फर्मुला लाउन पाइन्छ सो यो HP मा छ भने HM को फर्मुला लगाइदियो HM को फर्मुला के हुन्छ 2AC/A + C
दुईटा नम्बर हुन्छ भने हामीसँग भएको यो तीनटै यसलाई ए बी सी मान्ने हो भने एचएम भनेको के हो त बीचमा पर्नेलाई एएम जीएम एचएम भन्छ नि। सो एचपी मा छ भने एचएम भयो। अनि फर्मुला लाउने ए फर्मुला मैले दिएको थिएँ नि एचएम को फर्मुला 2ac बाइ a प्लस c गरेको छ। यो फर्मुला दिए एचएम को फर्मुला। सो अब यसलाई मात्र यो राइट ह्यान्ड साइडलाई सिम्प्लिफाई गरेको छ। सिम्प्लिफाई गरिदिउँ यो 2 र 2 काटिन्छ अनि मल्टिप्लाई गरिदिउँ। माथि मल्टिप्लाई गर्दाखेरि x प्लस y टाइम्स y प्लस z गर्दाखेरि आउँछ कति यो भयो हाम्रो यो मल्टिप्लाई गरेको माथि। तल पनि के गरिदिउँ त एलसीएम लिदिउँ। तल एलसीएम लिदिएपछि त कति हुन्छ त यसमा एलसीएम लिदिउँ तल पनि एलसीएम लिदिउँ। सो के आउँछ यो 1/2 बाहिर आउँछ x प्लस 2y प्लस z। यो 2 माथिको आएको हो के यो माथिको यो 2 आउँछ नि। एउटा 2 र 2 काटियो बाँकी रहेको 2 चाहिँ यहाँ तल आएको छ। अब फेरि यो 2 र 2 काटिन्छ त्यसपछि क्रस मल्टिप्लाई गर्दै छ। क्रस मल्टिप्लाई गरेपछि यो फेरि हेर कुन काटिन्छ त yz काटियो हो yz अनि यो yz काटिन्छ। यो yz र yz काटियो बाँकी अर्को xy पनि काटियो अनि कति आयो त 2y² माइनस y² भनेको y² इक्वल्स टु zx। अनि यो भने के हो त y² इक्वल्स zx भने के त हो जीएम हो नि। जीएम को फर्मुलाबाट आएको यो रुट अन्डर zx हुन्थ्यो तर रुट घटेर आएको छ। तिमीले y को भ्यालु निकाल्छौ भने रुट अन्डर आउँछ। त्यसरी भयो क्वेशन सल्भ। ठीक छ सबैले बुझ्यो? बुझे सर। अब अगाडि बढौं। सो नेक्स्ट क्वेशन म यहाँ आउँदै छु हेरौं। नम्बर 5 आजको लागि क्वेशन 5। यो प्रुभ गरौँ। ल यसले भनौ कसरी के गर्ने होला। के गर्ने होला कसरी गर्दाखेरि एन्सर आउँछ ल भन्नु त एकछिन ट्राई गर्दा पनि भयो तिमीहरु। पहिला भनौ कसरी गर्ने। कसले भन्छ कसरी एन्सर आउँछ यसको? सायद के रे g इक्वल्स टु रुट अन्डर ab गर्ने अनि स्क्वायर इन्टु साइडबाट सल्भ गर्ने। g स्क्वायर इक्वल टु ab आउँछ। भेरी गुड। त्यसरी गर्दै जाऊ ठ्याक्कै एन्सर आउँछ। अब तिम्रो जाँचमा मल्टिपल चोइस क्वेशन हुँदाखेरि यो इक्वल्स टु यहाँ दिएको छ कति हुन्छ भनेर तिमीहरु निकाल त कति आउँछ 1/g स्क्वायर आउँछ के। प्रुभ गरौँ त गरिहाल फटाफट गरिहाल अनि मिल्छ। क्वेशन हेर्दै कि सुरु गर्ने हाल्नुपर्छ। म देखाउँछु सोलुसन त के भन्दा अगाडि तिमीहरु गर्दै जाऊ। अघि भनेको स्टेप राइट छ। जीएम को फर्मुला लाउने। जीएम भनेको g इक्वल्स रुट अन्डर ab हुन्छ। त्यहाँबाट आउँछ तिम्रो हेर g स्क्वायर इक्वल्स टु ab आयो। मैले यो गरिसके त्यसपछि अगाडि बढाऊ। g स्क्वायर को भ्यालु राख्दिने। कहाँबाट राख्ने त एलएचएस बाट सुरु गर। g स्क्वायर को भ्यालु राख सिम्प्लिफाई गर ठ्याक्कै आन्सर गरौँ त। एलएचएस बाट सुरु गर्ने अनि सिम्प्लिफाई गरेर राखेको छु। तिमीहरु पनि हेर त्यहाँ g स्क्वायर को भ्यालु राख्यो। g स्क्वायर भनेको कति त ab छ। ab माइनस a स्क्वायर यहाँ हुन्छ अनि प्लस हुन्थ्यो 1/g स्क्वायर भनेको ab माइनस b स्क्वायर। अब के गर्ने त एलसीएम लिने। एलसीएम लिदियो दुईटैलाई एलसीएम लिदियो भनेपछि कति हुन्छ ab माइनस b स्क्वायर प्लस ab माइनस a स्क्वायर। त्यसपछि के गर्ने माथिकोमा एरेन्ज गरिदिने हो भने 2ab छ माइनस कमन लिदियो फर्मुलामा जान्छ। मैले के लेखेको छु यहाँ हेर तिमीहरुको केही हो यस्तो आयो। तल पनि a कमन छ अर्कोमा b कमन छ। कमन निकालेर काट्दियो त्यसपछि आउँछ के आउँछ हैन सोलुसन। यो भयो हाम्रो सोलुसन। त्यो गर्ने प्र्याक्टिस गर्नु पर्यो तिमीहरुले।
त्यो नगरेपछि यता आउँदै आउँदैन। जति सकिन्छ धेरै क्वेसनहरू मैले डिफ्रेन्ट टाइपको क्वेसनहरू लिएर आएको छु। सकिन्छ कति सकिन्छ हेरौँ, अरू खोजेर गर्नु पर्यो। ओल्ड इज गोल्डहरू हुन्छ नि, अब जस्तो सेन्ट जेभियरको अनि अरू भुटान एलिफेन्टको रातो बङ्गलाको क्वेसनहरू ओल्ड इन्टेलहरूमा गराएको कुनै ओल्ड इज गोल्ड किन्यो भने पास्ट क्वेसनहरू हेर्दै अनि थाहा भइहाल्छ। नआएको हामीले सोध्दा हुन्छ नि। त्यो ग्रुपमा पनि हाम्रो ग्रुप जुन छ नि इनसाइटकोमा मलाई ट्याग गरेर राख्यो भने अनि रिप्लाई गरिहाल्छु नि। डिस्कस गर्नु पर्यो कि एउटाले ल्याएको क्वेसन अरूको ग्रुपमा राख्दिने। तिमीले जानेको क्वेसन अरूले राख्यो भने अरूले पनि थाहा पाउँछ अनि अरूले फेरि ल्याएर राख्छ, तिमी थाहा पाउँछ। त्यसरी गर्नुपर्छ। कलेक्टिभली गऱ्यो भने धेरै फाइदा हुन्छ। केही छ कन्फ्युजन? होइन सर। ओके, सो म अगाडि बढ्छु। नम्बर 6 मा जाउँ। कसैले बोलेन भने मैले बुझेँ भने ठान्छु है। केही छ भने भन्नुपर्छ। रिप्लाई गरेन भने म यस भन्छु। बुझेँ सर। हो, सो त्यो रिप्लाई नगरेपछि म त्यसरी बुझ्छु, अगाडि बढ्छु ल। यो आयो नम्बर 6। यसमा के गर्नु छ? x am हो, y र z बीचको, y चाहिँ के हो त gm हो, z x बीचको। प्रुफ दैट के भनेको छ? z is hm between y and x। अब पहिला गिभनबाट सुरु गर्ने। जे चाहिँ गिभन छ नि त्यो युज गरिहाल्नु। सिन्स के भनेको छ? x is am, हेर त am कसको? y र z को am हो भने am को फर्मुला लाग्यो। कति भयो? x equals y plus z by 2। यो भयो फर्स्ट कन्डिसन। अब यसभन्दा अगाडि बढौँ। अर्को के गिभन छ? gm गिभन छ हैन त? हो सर। ल त्यसको फर्मुला लाग्यो। y के हो? gm को फर्मुला लाग्यो। कति आउँछ? y स्क्वायर इक्वल्स zx। gm को फर्मुला लाग्यो। यो am यो gm। अब हामीले प्रुभ गर्नुपर्ने चाहिँ के छ? yx को बीचको टर्म कुन हुन्छ? z भनेपछि hm निकाल्नु पर्यो। z भनेको hm हुन्छ। सो टु प्रुफमा के गर्नुपर्ने भयो त? z इक्वल्स 2yx by y plus z। यदि प्रुफ गर्न सक्यो भने के हुन्छ? क्वेसन सल्भ हुन्छ। यसलाई नै मल्टिपल चोइस क्वेसन बनाउन सकिन्छ है। अब यहाँ प्रुफ दैट नदिएर के भन्न सक्छ? z इज am between yx, gm between yx अनि यहाँ hm between yx या नन भन्न सक्छ। अब टिक ल गर्ने यस्तै हुन्छ। यही क्वेसनलाई मल्टिपल चोइस क्वेसनमा दिन्छ, बनाउन मिल्छ। ओके, सो अब गर्ने। हजुर, त्यहाँनिर चाहिँ z equals to 2yx plus y plus x होला। गुड राइट। यो y plus x, भेरी गुड, थ्याङ्क यू। यो y plus x हो। यो को गरेको चाहिँ थाहा पाएँ नि, नत्र भने सारे भने त सारे मात्रै हुन्छ। यो के हुन्छ हाम्रो? यो x y। थ्याङ्क यू। यो हामीले गर्नुपर्ने। अब यो y plus x भइसकेपछि अब के गर्नु पर्यो त? कसरी प्रयोग गर्ने त भन त। माथिको भ्यालुहरु सब्स्टिट्युट गर्दै जाने आरे त्यसमा। जस्तो x को भ्यालु छ अनि y को पनि भ्यालु छ। सो y स्क्वायर छ हैन? रुट गर्दाखेरि तिमीलाई अलिकति गाह्रो हुन सक्छ। सजिलो त तिमीले भन्न थाल्यौ x र y को भ्यालु राखौँ न सर, अलिक गाह्रो हुन्छ किन रुट आइदिन्छ नि त। बुझ्यौ एउटा कुरा? सो अब हाम्रो काम के हो भने हामी त गाह्रो काम गर्न चाहदैनौँ नि हैन, सजिलो खोज्छौँ। सजिलो खोज्ने उपाय के त हामी सिकाउँछौँ हैन। ओके, सो त्यो नगरिकन गर्ने के भने हेर्नु भाइ, तिमीले गाह्रो कहाँ परेको थियो? यो रुटले गर्दाखेरि। सो के गर भने यदि y स्क्वायर आउने गरी काम गर्यो भने त सकिन्छ नि। अझ म तिमीलाई टिप्स दिन्छु कसरी आउँछ हेर। यहाँ के छ? y र x छ। सो तिमी पनि के गर भने यहाँबाट x मा y ल्याउने गरी तिमीले के गर भने दुवैतिर मल्टिप्लाई गर्दियौ। फर्स्टलाई के गर्दियौ? y ले मल्टिप्लाई गर्दियौ। हेर है तिम्रो क्वेशन कसरी सल्भ हुन्छ। फर्स्टलाई हामीले के गर्यौ? y ले मल्टिप्लाई गर्दियौ भने हामीले सजिलो हुन्छ। यो यहाँ थियो x equals y plus z by 2, y स्क्वायर हामीलाई चाहिन्छ किन y स्क्वायर को भ्यालु छ नि। यो सजिलो तरिका हो। सो के गर्दियौ भने यसलाई चाहिँ जस्ट क्रस मल्टिप्लाई गर्यौ। त्यसपछि हेर दुवैतिर के गर्दैछु? y ले मल्टिप्लाई गर्दिए किन? 2yx चाहिन्छ नि त हामीलाई। 2yx चाहिन्छ। अर्को फाइदा के हुन्छ? यो y स्क्वायर हुन्छ यहाँ। सो यहाँ मल्टिप्लाई गर्दाखेरि हेर y स्क्वायर पनि आइसक्यो। अब y स्क्वायर को भ्यालु तिमीले डाइरेक्ट पुट गर्न पाए नि। यो सजिलो मेथड है। गिभन लाई कसरी युज गर्ने हाम्रो काम त्यो हुन्छ। सो y स्क्वायर को भ्यालु अब राख्दियौ। y स्क्वायर को भ्यालु राख्यो कति हुन्छ? zx। zx अनि z कमन आउँछ।
8 को मैले दिएको y + x आइदियो अनि क्वेशन यसरी सल्भ भयो। यो हो अलिक सजिलो मेथड र रुट ल्याउनु परेन, अलिकति सोच्नु पर्छ, अलिकति हामीले हाम्रो ब्रेन युज गर्नु पर्यो अनि बल्ल एन्सर आइहाल्छ। अनि कन्फ्युजन के क्वेशन छ सोधौं, कसैलाई के छ? छैन सर। नेक्स्ट क्वेशन तर्फ लाग्छु। एकदम यो आइडिया चाहिँ सम्झिने है, मैले दिएको यसमा थियो नि कसरी हुन्छ सजिलो गिभनलाई युज गर्ने, सकेसम्म रुटहरु नआउने गरी काम गर्नुपर्छ, त्यो सकिन्छ। कहिलेकाहीँ मल्टिप्लाइङ डिभाइड गर्नुपर्छ, यो हामी आफैले सोच्नुपर्ने कुरा। नेक्स्ट क्वेशन यो एचएम प्रुभ भइसक्यो। सो नेक्स्ट क्वेशन 7 नम्बर छ। मलाई लाग्छ यो पनि तिमीहरु गर्न सक्छौ। हेरौं कसरी गर्ने होला, ल भन त कसैले। कसले भन्छ यो क्वेशनको मिनिङ पहिला बुझ्यो? 1 gm g रहेछ, दुईटा चाहिँ am छ रे, p र q बीचको नम्बरमा भने हामीले यो प्रुभ गर्नु पर्यो। p र q भनेको कुनै दुईटा नम्बर हो, यसको p र q को बीचमा के भयो? एउटा gm छ, gm भनेको g छ, त्यही p र q को बीचमा दुईटा am छ, नाम gm राखे पनि भयो, xy माथि हो। त्यसो हो भने gs पनि कस्तो यो प्रुभ गर्नु पर्ने भयो। किन कुनै आइडिया छ कसैले? के भनौं मेन वे थाहा पाउनु पर्यो, हाउ टु सल्भ भनेर थाहा पायो भने एन्सर आइहाल्छ। मेन चाहिँ त्यो हो, हाउ टु सल्भ अर हाउ टु प्रोसिड, हाउ टु गेट एन्सर। यो हाउ भनेर थाहा पाउनु पर्यो, त्यो हो मेन। तिमीले हाउ भनेर थाहा पाएपछि आइहाल्छ नि। ल हेर मैले अब यहाँ गरिदिएको क्वेशन अझै पनि अब उसले जे भनेछ त्यो एन्सर अगाडि बढ्नु पर्यो। gm भनेको g हो p र q बीचको, अनि दुईटा चाहिँ am भनेको थियो नि, मानिदियो x र y दुईटा am छ। सो अब के हुन्छ gm को फर्मुला लाऊ। अब अर्को कुरा यो भनेको यदि हामीले के गर्यौं त x र y p र q को बीचमा जुन थियो नि त दुईटा नम्बर कुनै पोजिटिभ नम्बर छ भने x र y बीचमा दुईटा यो p र q के हो त हाम्रो gm q आर इन्सर्टेड बिट्विन टु पोजिटिभ नम्बर्स के x र y दुईटा नम्बर थियो भने त्यो बीचमा p र q इन्सर्ट गरेका छौं भनेपछि के हुन्छ यो त am भएपछि ap मा जाने हो। अब ap मा छ भने के हुन्छ भन त, यो चारवटा टर्महरु ap मा छ भने के हुन्छ कसले भन्छ? इक्वल्स टु कति हुन्छ? माइनस x y माइनस q। भेरी गुड। यहाँ हेर p माइनस x इक्वल्स y माइनस q, त्यसले दिन्छ के त 2p माइनस q। तिमीले चाहिने कुरा आइसक्यो हेर त, एक स्टेप गर्ने बित्तिकै चाहिने कुरा देखिन्छ। सो 2p माइनस q को भ्यालु यहाँबाट निकाल्यो। ओके अब फेरि अब अलिकति सोच, यसरी नै कुन गर्यो भने यो y को भ्यालु आउँछ। सो q इक्वल्स टु q माइनस p इक्वल्स y माइनस q हुन्छ हो। डिफरेन्स त सेम हुनु पर्यो नि, q माइनस p इक्वल्स y माइनस q। त्यसले के दिन्छ 2q माइनस p इक्वल्स y। अब यो भयो इक्वेसन 2 र इक्वेसन 3। अब इक्वेसन हामीले प्रुभ गर्नुपर्ने के छ? अब हामीले प्रुभ गर्नुपर्ने के छ? g स्क्वायर हो। सो राइट ह्यान्ड साइडमा भ्यालु राख्दिनु एन्सर आउँछ। या तिमीले के गर्दियौ x र y यो 2 र 3 मल्टिप्लाई गर्दियौ न, 2 र 3 मल्टिप्लाई गरिदिएपछि फ्रम 1 के हुन्छ 2 र 3 मल्टिप्लाई गरेपछि हामी के गर्छौं त यो 2 र 3 मल्टिप्लाई गर्दियौ न, 2 र 3 मल्टिप्लाई गरेपछि के हुन्छ xy इक्वल्स यो भयो। या यसको भ्यालु राख्दिए पनि भइहाल्यो, त्यसरी हुन्छ तिमीले गरेको। सो के गर्ने g स्क्वायर प्रुभ गर्नुपर्ने छ भने राइट ह्यान्ड साइडमा भ्यालु राख्दिने ठ्याक्कै हुन्छ। एनी क्वेशन? Or equation number 2 मा p minus x equals to q minus p हुन्छ होला। p minus q यो y p यस्तो के हुन्थ्यो भने यहाँ चाहिँ q minus p equals q minus y भयो।
अनि यो कुन नम्बर 2 नम्बर भने यहाँ चाहिँ यो हो ओके राइट सो p माइनस p यहाँ चाहिँ के हुन्थ्यो भने p माइनस x इक्वल्स p माइनस q हुन्थ्यो राइट p माइनस q हो p माइनस q यहाँ आउँछ p माइनस q राइट हुन्छ त्यो करेक्सन गर्नु राइट गुड गुड यो चाहिँ यहाँ p minus x is p minus q correct ल p minus q अब मिल्यो अब चाहिँ आन्सर आउँछ q minus p चाहिँ हो सरी q minus p राइट अब त्यसपछि त मिल्यो होला नि त्यसपछि चाहिँ मिल्यो के गर्ने q minus p q minus ओके सो यो भयो हाम्रो आन्सर हजुर ल भन्नु एकचोटि क्वेशन बुझाइदिनु त यो जीएम ले गर्दा कस्तो इफ 1 जीएम जीएन 2 एएम पीएन क्यू ले गर्दा कस्तो त्यो कन्फ्युज भयो अलि कन्फ्युजन छ गुड गुड ल ठीक छ म बुझाइदिन्छु के भने एउटा चाहिँ जीएम जसको नाम के थियो रे जी अनि दुईटा चाहिँ एएम जसको नाम के थियो पी र क्यू एएम हो जी भने जीएम हो इन्सर्टेड बिट्विन टु नम्बर्स पोजिटिभ नम्बर जुनसुकै पोजिटिभ नम्बर थाहा छैन हामीलाई सो हामीले यहाँ के गरेका छौँ एक्स र वाई दुईटा पोजिटिभ नम्बर हो रे हामीले मान्यौ दुईटा एक्स र वाई मानिदियो होइन एक्स र वाई मान्यो दुईटा नम्बर अब यो बीचमा एउटा चाहिँ के आइदिन्छ जी आउँछ जुन जीएम हो पी र यो भन्न खोजेको के भने एक्स र वाई बीचको जीएम लाई के भनेको छ यहाँ एक्स र वाई बीचको जीएम लाई एक्स र वाई बीचको जीएम भनेको जी हो एक्स र वाई बीचको जीएम भने जी हो जीएम को फर्मुला यहाँ लायो एक्स र वाई बीचको जीएम जुन छ नि त्यो जीएम भनेको जी हो सो त्यहाँबाट आयो के त जी बी द सिंगल यहाँ चाहिँ जीएम अब जीएम पी र क्यू के हो त एएम अब बुझ्छौ एक्स र वाई बीचमा के छ एक्स र वाई बीचमा चाहिँ के छ जीएम छ त्यो भनेको जी हो सो एक्स र वाई को जीएम हो भने जीएम को फर्मुला लाग्यो यहाँ एक्स थियो त्यसपछि जी थियो अनि त्यसपछि के भयो त वाई थियो यो फर्स्ट पार्टले दिन्छ अनि जीएम को फर्मुला लगाएपछि यो आयो फेरि अब के भन्छ त एएम भनेको त यो बीचमा पर्नु पर्यो नि त पी र क्यू दुईटा बीचमा छ कसको एक्स र वाई को बीचमा सो त्यसले के दियो त हाम्रो एएम भयो किनभने बीचमा परेन नम्बरलाई त एएम भन्छ अब हामी के गर्यौं डिफरेन्स निकाल्यौं डिफरेन्स गर्दाखेरि सेम आउँछ अनि दुईटाको डिफरेन्स सेम हुनु पर्छ त्यो हाम्रो डेफिनेसनमै पढाएको थियौं अनि त्यसलाई सिम्प्लिफाई गर्यौं एन्सर अब अरु के छ बुझ्यो सबैले बुझ्यो सर अब नेक्स्ट क्वेशन तर्फ लाग्छौं त त्यसो भए नेक्स्ट क्वेशन हेरौं ल अगाडि बढौं नेक्स्ट क्वेशन चाहिँ तिम्रो लागि यहाँ अर्को क्वेशन यो चाहिँ एकदम सोधिरहेको क्वेशन मलाई लाग्छ सबैले गर्न सक्छौ हेर त the fourth term of a GP is 2 find the product of first 7 terms सकिन्छ यस्तो क्वेशन गरेको ल यो क्वेशन त एसई मा सोधेकै क्वेशन हो कति चोटी सोधेछ हामीले एसई दिएनम नि त सर ल पढ्न त पढाएको थियो नि एक्जामको पढ्न त पढाएको छ नि त सबै ओल्ड इज गोल्ड तिमीले कति प्र्याक्टिस गरे होला त्यसमा क्वेशन छ यो क्वेशन त्यसमै छ ओल्ड इज गोल्डमा छ ओके एनीवे ट्राई गर म यसको तीनटा मेथड छ मैले मेरो युट्युबमा त राखेको छु हैन तर अहिले यहाँ चाहिँ तिमीले दुईटा मेथड सिकाउँछु तीनटा मेथड हेर्ने हो भने त्यो युट्युब च्यानलमा मेरो गएर हेर्ने पुरानो क्वेशनहरु खोज्यो भने सकियो त्यहाँ एसई भनेर सर्च गर अनि आउँछ एसएलसी त्यो बेला त अनि त्यसमा पनि मैले यसको तीनटा मेथड सिकाइदिएको
अहिले चाहिँ दुईटा सिकाउँछु, एउटा ट्रिक सिकाउँछु अनि अर्को एउटा जनरल प्रोसेस। ल एनीवे तिमीहरूले हेरौँ कुन मेथडबाट गर्न सक्छौ, कसले गर्न सक्छ भनेर हेरौँ त, कसको मिल्छ हेरौँ। सर एन्सर 2 हो। एन्सर 2 अलिक मिलेन। 2 त 2 हुन्छ, अलिक फरक पर्छ। अरू पनि आउँछ नम्बर, ट्राई गरौँ। अझै टाइम छ, अरूले कसैले भनेको छैन, फेरि करेक्सन एकचोटि हेर, काहीँ मिस्टेक भयो होला। One to 8 हो सर। फेरि भन त एकचोटि। 128। 128 करेक्ट एन्सर। 2 को पावर समथिङ आउँछ, त्यही भएर मैले 2 आउँछ भनेको थिएँ। 2 पनि एन्सर हो। 2 को पावर 7 इज करेक्ट एन्सर। ओके, सो श्रेयाले गरे, कसले गरेको थियो श्रेया? श्रेयाले। श्रेयाले कसरी गरेको थियो भन्न मिल्छ, भन न। हजुर तिमीले कसरी गर्यौ भन न, आइडिया मात्रै भन न, अनि हामी म सेयर गर्दिन्छु। ए पावर के रे a/r क्यूब अनि त्यस्तै गरेर उ काट्ने गरी राखेको के, एउटा चाहिँ मल्टिप्लाई गरेर एउटा चाहिँ डिभाइड गरेर जसरी रेशियो चाहिँ तिमीले सो डिभाइड र मल्टिप्लाईमा मल्टिप्लाई गरेर 7 टर्म्स को प्रोडक्ट अस्ति दिएको 3 टर्म्स 5 टर्म्स को कन्सेप्ट लाग्यो हो। गुड, त्यो पनि एउटा तरिका हो, ठ्याक्कै मिल्न जान्छ क्या। सो अर्को मेथड पनि छ। अब त्यो मेथड के हो भने म भनौँ ल, अरू कसैको छ केही? अरू नयाँ मेथड कसैले गरेछ छैन? ल हेरौँ त्यसो भए अर्को मेथड ट्रिक पनि म भन्छु, ठ्याक्कै यसको मिल्छ, यसको ट्रिक छ, यस्तो क्वेसन सोध्छ पनि होइन, यो गर्नुपर्ने क्वेसन होइन है। त्यही भएर म चाहिँ के भन्छु भने डुइङ विदाउट डुइङ भनेर चाहिँ म भन्छु। भन्नु खोजेको के भने त्यो गर्नुपर्ने क्वेसनै होइन, यो गर्नु पर्दैन। नगरिकन कसरी एन्सर लाउने सर? एन्सर नगर्ने हो भने त एन्सर कसरी आउँछ त? त्यसको लागि के गर्नुपर्छ, ट्रिक्सहरू जान्नु पर्यो। त्यो ट्रिक्स के हो म तिमीहरूलाई बुझाउँछु। ओके, सो अगाडि बढौँ। यसमा गर्ने के हो मेथड भने हेर, दुईटा पहिला सुरुको प्रोसेसमा देखाउँछु। सो प्रोसेसबाट अनि ट्रिक भन्छु लास्टमा। पहिला प्रोसेस पनि थाहा पाउनु पर्यो नि, ट्रिकबाट आएन। सो T4 दिइरहेको छ 2, राइट? T4 2 भइसकेपछि T4 को फर्मुला लाउन पाएँ नि त, ओके न? एउटा सजिलो मेथड। T4 दिएको छ भने मैले तिमीलाई सुरुमै भने हो, गिभन जे छ त्यो युज गर्नुपर्छ। T4 को फर्मुला लगाइदियो त कति हुन्छ? गुड, एउटा तरिका यो भयो। अब जे चाहिन्छ अब त्यतातिर लाग्नु। प्रोडक्ट 7 टर्म्स भनेको छ, त्यो भनेको के हो? यो होइन त? T1 T2 T3 4 5 6 7 पुग्नु पर्यो नि। अब के छ तिमीलाई त अरू पनि के होइन, सबैको फर्मुला थाहा छ नि त। T1 T2 T3 T4 T5 T6 7 सबैको फर्मुला छ, त्यहाँ राख्नु। यो एउटा जनरल मेथड है। सो मेबी कसैले यसरी पनि ट्राई गर्न सक्छ भन्न खोजेँ। अब सबै मल्टिप्लाई सबैको फर्मुला मात्र लागेको छ। फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म, फोर्थ टर्म, 5 6 6 7। अहिले ट्रिक पनि सिकाउँछु, 5 सेकेन्डमा एन्सर आउँछ तिम्रो, यो गर्नै पर्दैन, तर प्रोसेस जानिराख भनेर मात्रै हो। सो अब यसपछि यसलाई जस्ट हेर त, मल्टिप्लाई गर्यो भने कति हुन्छ? a को पावर 7 r को पावर 21 हुन्छ। 7 पावर कमन लिने हो। अब कमन लिएपछि होल यो युज गर्ने गरी राख। arq को पावर कति? arq को पावर 7 हुन्छ अनि arq दिएकै छ। सो एन्सर कति आउँछ त? 2 को पावर 7। 2 को पावर 7 भने कति हो? 128। अब ट्रिक बुझौँ, 5 सेकेन्डमा कसरी एन्सर गर्ने। यही सेम क्वेसन म अब तिमीहरूलाई भन्छु कस्तो खाले क्वेसनमा यो लाग्छ भनेर। यस्तो क्वेसन धेरै सोधेर आउँछ, तिम्रो इन्ट्रान्समा सोध्ने क्वेसन यस्तै हो। अब नजान्नेले प्रोसेस गर्छन्, टाइम वेस्ट गर्छन्, जान्नेले ट्रिक लगाएर आउँछ, टाइम सेभ गर्छ। ल ट्रिक चाहिँ हेरौँ। यो प्रोसेस त बुझ्यो नि सबैले? बुझ्यो। अब ट्रिकतिर जाउँ। सो यो ट्रिक हो, सम्झिराख्ने। यसबाट नयाँ क्वेसन म बनाइदिन्छु। ल हेर त के भनेको छ? TP इक्वल्स R, कुनै टर्म फोर्थ टर्मको ठाउँमा फिफ्थ टर्म पनि दिन सक्छ। T5 इक्वल्स R भयो भने गिभन
प्रोडक्ट अफ 2p - 1 जहिले पनि हुन्छ भने त्यो केसमा के हुन्छ रे r को पावर जे छ त्यही हुन्छ। भन्न खोजेको ट्रिक के हो भने 7 टर्म्स निकाल्नु छ भने 2 को पावर 7 गर्ने। तर यहाँ ध्यान दिने है 7 यहाँ छ, अर्को के आउँछ यो डिपेन्ड गर्छ यसमा। यो 7 कसरी आएको हो भने यो 2p - 1 हेर त कुन टर्म दिएको छ फोर्थ टर्म, अनि 4 × 2 भनेको कति हुन्छ 8, 8 - 1 कति 7, यहाँ हुन्छ नै ठ्याक्कै अड नम्बर हुन्छ कि यहाँ जुन नम्बर दिएको छ नि त्यसको अड नम्बर यहाँ हुन्छ। जस्तो यहाँ 3 भयो भने यहाँ के हुनु पर्छ प्रोडक्ट अफ 5 टर्म। यसमा भन्न खोजेको के हो भने यो ट्रिक मिल्छ 100% यस्तै क्वेशन जानमा सोध्छ। जस्तो यहाँ भन्न खोजेको के भने यो हामीले के दिइराथ्यो T4 दिएको थियो हो, अनि यहाँ सोधेको कतिवटा टर्म्स छ 7वटा टर्मको प्रोडक्ट सोधेको छ नि। सो त्यो 7वटा टर्म्स कहाँबाट आउँछ भने 4 2 जा 8 - 1 हो कि यसले भन्छ। हेर जहिले पनि यो केसमा त्यो मिलिरहेको हुन्छ। जस्तो यहाँ 4 छ भने 7वटा टर्म्सको प्रोडक्ट सोध्छ के, अनि जतिवटा टर्मको प्रोडक्ट सोधेको छ नि त्यही पावरमा राख्ने कि यो 2 थियो भने 2 को पावर 7 भयो के। यहाँ p भएको भए यहाँ p भयो भने 2p - 1 आउँछ। सो पावर के गर्ने जतिवटा टर्मको प्रोडक्ट सोध्छ नि त्यो एन्सरको जुन गिभन छ नि त्यसको पावरमा राख्यो भने 100% मिल्छ। सो भन्न खोजेको के हो भने फेरि बुझ्नलाई मान लियौ यो क्वेशनमा 4 को ठाउँमा मैले यसरी चेन्ज गरिदिन्छु। त्यसो तिमीहरू बुझ्छौ ल। यो मानौ कि यो थियो यस्तो 4 नदिएर ल यहाँ फोर्थ टर्म नदिएर थर्ड टर्म दिए रे, यसलाई मैले थर्ड टर्म बनाइदिएँ। If the third term of GP is 2, so यहाँ अब 7 हुँदै हुँदैन कुनै पनि हालतमा हुँदैन है। यहाँ 7 नभएर के दिन्छ 3 5 - 1 हो। तिमी गरेर हेर 100% यसको आन्सर के आउँछ, यसको आन्सर के आउनु पर्छ भन त 32 2 को पावर कति 5 एन्सर यो गर्नै पर्दैन। त्यो 100% त्यहाँ मिल्ने गरी दिएको हुन्छ। ट्रिकले के भने 2 को पावर 5 गर्ने अनि 2 को पावर 5 गर्दाखेरि कति आउँछ 32। यो क्वेशन सोधेछ यो 32 त तिमीहरूले अब सम्झिन्छ होला कि एससी को प्र्याक्टिस क्वेशन बुकमा कतिचोटि गरे हो यो क्वेशन। सो यहाँ अब जस्तो भनौँ न यहाँ 5th टर्म दियो भने जहिले पनि यहाँ के सोध्छ त यदि 5th टर्म हो भने 9 टर्म्सको प्रोडक्ट सोध्छ कि। अब 9 टर्म्सको प्रोडक्ट तिमी सोच गर्दाखेरि कति टाइम लाग्छ तिमीले। सो 9 टर्म सोध्यो भने हामी 2 को पावर 9 राखिदिन्छौँ यहाँ। यो हो ट्रिक। यसरी हामी सर्टकट विदिन भनौँ न सेकेन्डमा 5-7 सेकेन्ड बढीमा लाग्छ के, त्यो पनि लाग्दैन जान्ने हो भने एन्सर आउँछ। ल अब केही छ सोध्नु पर्ने के नबुझेको छ हैन सर। ल अगाडि बढ्नु है त। त्यसो भए हामी लाग्छौँ अगाडितर्फ बढ्छौँ। अब अगाडि त बढ्नै पर्यो, पहिला सार्दै अगाडि बढ्दै जाउँ। अनि अगाडि बढ्दाखेरि के हामीले पायौँ भने नेक्स्ट क्वेशनतर्फ लाग्छौँ। नेक्स्ट क्वेशन हेरौँ के छ त हाम्रो नेक्स्ट क्वेशन क्लियर गरिरहेछु यहाँ लेखेको। आफूले लेखेको मेट्नु त पर्यो, फोर गर्न मिलेन, सफा गर्नु पर्यो, बोर्ड पनि सफा गर्नु। ल नेक्स्ट क्वेशन छ, यो पनि एकदम इम्पोर्टेन्ट क्वेशन छ, मलाई एकदम ट्रिकी क्वेशन लाग्छ यो। ओके फेरि रिजोइन पनि गर्छौँ, तबसम्म क्वेशन साह्रै होला है, टाइम सकिन लाग्छ यो हाम्रो। यसको एन्सर मलाई भन्नुपर्छ तिमीहरूले, होप तिमीहरूले एन्सर भन्छौ भनेर मैले विश्वास गरिरहेको छु। धोका चाहिँ नदिनु। यस नेक्स्ट क्वेशन अब हाम्रो आउँदैछ के थियो त नेक्स्ट क्वेशन पनि गऱ्यो एपी वाला। यसपछिको यही क्वेशन हाम्रो ल बच्चे यसलाई कसरी गर्नु होला, कसरी के आइडिया छ? ट्राई गर्छौं। ल ट्राई गरौँ त। एसएन इक्वल्स दिइरहेछ भने
सही गर्नु कसरी गर्न सकिन्छ होला है। सबैजना ट्राई गरौँ। तर यसमा चाहिँ अर्थमेटिक माने कि ज्योमेट्रिकको क्वेशन यसमा त एसएन को फर्मुला आफै दिएको छ, केही छैन भने यो हामीले उले भने अनुसारै गर्ने, जुनमा भए पनि यसले काम गर्छ। एसएन को फर्मुला यसले दिइराकै छ, हामीले एपी जीपी यसमा केही युज गर्न पाउँदैन। त्यहाँ अघिकोमा पनि एपी भनेर मेन्सन गर्छ, गरेन भने हामीले यसमा केही पनि भनेको छैन भने त्यो जे छ त्यही फर्मुला लाउनुपर्छ। हामीले आफै एपी जीपी भन्ने यसमा मिल्दैन। एसएन दिएको छ, कुनै पनि सिक्वेन्स हो रे, अनि त्यसको फर्मुला चाहिँ उसले आफै दियो कि यो नै हो हाम्रो एसएन को फर्मुला। यदि यस्तो फर्मुला छ भने हामीले कसरी एन्सर निकाल्ने? कसैलाई सकिन्छ भने भनौँ, ट्राई गर्दैछु। सर हजुर भन। सर एन्सर भन्नु भएको सर, अनि कसरी बुझ्ने त्यो एपी जिपमा छ? अब त्यो दुवैले ट्राई गर्दा मात्रै होइन हो, त्यो हुँदैन। यसमा मैले भने नि यस्तो एसएन को फर्मुला अटोमेटिक यहाँ दिएको छ भने एपी या जीपी कुनैमा पनि हुँदैन के। कुनै त्यस्तो सिक्वेन्स छ जसको चाहिँ त्यही त हो यो ट्रिक चाहिँ जान्नुपर्ने बुझ्नुपर्ने कुरा। जुनसुकै यो टाइपको सिक्वेन्स थाहा छैन हामीलाई। एक यहाँ चाहिँ यो फर्मुला एसएन को जुनसुकै सिक्वेन्स होला त्यसको चाहिँ समको फर्मुला यो हो कि, फर्मुलै त्यसलाई दिदियो के। यो पीजीपी किन चाहियो? समको फर्मुला नै जसरी हाम्रो हुन्थ्यो नि एन स्क्वायर एन क्यूब, अनि त्यो फर्मुला निकाल्नु हो। एपी या जीपी को फर्मुलाको भा जस्तै यसको समको फर्मुला यो हो रे, एन क्यूब माइनस 100। यहाँ जे पनि हुन सक्छ। अब हामीले यो नै युज गर्ने हो के, कन्सेप्ट बुझाउनु। ल हेरौँ। हजुर ल 271 हो त। 200 अलमोस्ट एन्सर देऊ। 271 करेक्ट एन्सर हो। 271 करेक्ट एन्सर। ल हेरौँ कसरी गर्यो नानी भन त। सुरुमा त्यो एसएन बाट एस10 र एस9 निकालेको, अनि त्यो दुईटालाई सबट्र्याक्ट गरेको T10। अनि S10 किन निकाल्यो? किनकि के रे सम अफ 10 टर्म्स माइनस सम अफ 9 टर्म्स को 10 टर्ममा चाहिँ आउँछ नि त। भेरी गुड हो, यो हो कन्सेप्ट के। थ्यांक यू। सो यो हो हामीले गर्नुपर्ने मेथड। ल हेर उले भनेको एकदम मिल्छ त्यही कन्सेप्टबाट। त्यही भएर यसमा एसपी जीपी केही भन्दैन, एपी हो कि जीपी हो कि केही पनि भन्दैन। उले दिएकै फर्मुला हो के। अब योले भनेकै मैले यहाँ लेखेको छु, कसरी हुन्छ म देखाइदिन्छु है। टिएन भनेको जुनसुकै सिक्वेन्स सिरिजमा, टिएन भनेको जुनसुकै सिक्वेन्स या सिरिज होस् है, त्यसमा चाहिँ हाम्रो के हुन्छ फर्मुला भने टिएन इक्वल्स एसएन माइनस एसएन माइनस 1 हो के। अब त्यो भनेको कसरी हुन्छ म देखाउँछु। यो फर्मुला हो। जस्तो तिमीले यसले भन्न खोजेको के भने T10 निकाल्नु छ भने S10 माइनस S9 गरे भने आन्सर आउँछ। तिमीले T5 निकाल्नु पर्यो भने S5 माइनस S4 गरे आन्सर आउँछ। त्यो कसरी आउँछ पहिला बुझौँ है। ल यहाँ हेर त एक्जाम्पल दिदैछु। S2 भने कति? T1 प्लस T2 हो कि न, सम अफ टु टर्म्स त भने S2 भनेको। अब अर्को लेखौँ। S3 भने कति? T1 प्लस T2 प्लस T3 त भने हैन। अब दुईटैबाट माइनस गर न। S3 माइनस S2 गर त कति आउँछ? यो T1 काटिन्छ, T2 T3 अनि T2 T2 पनि काटिन्छ। बात कति रह्यो त? T3 इक्वल्स कति आयो? S3 माइनस S2 हुने रहेछ। सो तिमीले जुनसुकै यहाँ एक्जाम्पल लिएर गर्न सक्छौ। अब हेर त्यसरी नै हामी लेख्न के पायो त? T4 इक्वल्स कति हुने रहेछ त? S4 माइनस S3। अब भन त अर्को एउटा T8 भने कति हुन्छ? S8 माइनस S7। बुझ्नु चाहिँ के पर्यो भने जुन टर्म निकाल्नु छ त्यो T8 निकाल्नु छ भने S8 माइनस S7 गर्नु पर्यो। त्यसरी नै अब T10 को फर्मुला कति हुन्छ? S10 माइनस S9। यसरी चाहिँ हामीले योबाट माथिको एक्सप्लेनेसनबाट हामी केसरी लेख्न सक्छौं। अरु केही पनि गर्नु पर्दैन।
अब के गरौँ यहाँ चाहिँ S10 यदि S9 हो भने अब S10 निकालौँ S10 यहाँबाट आउँछ S10 आउँछ अनि S9 पनि आउँछ माइनस गरिदिउँ एन्सर कति आयो 270 ठीक छ यो हो हाम्रो क्वेशन अरु केही छ कन्फ्युजन कसैलाई यसमा छ भने भन छैन है ल अगाडि बढ्छौं त्यसो भए है त नेक्स्ट क्वेशनमा जाऊ ल हेर यसको सोलुसन कति 1 देखि n सम्म जोड्दाखेरि 55 आउँछ रे सो 1 क्यूब 2 क्यूब 3 क्यूब n क्यूब गर्ने भने कति आउँछ give us some time sorry ट्राई गरौँ गरौँ कसरी के आउँछ टाइम सेकेन्ड लागिसकेको छ ठीक छ केही छैन अलिक 5-7 मिनेट पढौँ न के गर्ने होला एकछिन ल मैले हजुर 55 को क्यूब गर्ने हो हैन उसको नेचुरल नम्बरको फर्मुला थियो त SN ले क्यूब हैन s स्क्वायर हो हजुर हजुर भन SN निकाल्ने एउटा मेथड हो तर त्यो एकदम टाइम कन्ज्युमिङ हुन्छ तिमीले भने अनुसार मैले तर त्यो चाहिँ हो त्यसरी गर्न पनि पाइन्छ नमिल्ने हैन अनि एन्सर n निकालेर गर्न पनि पाइन्छ एउटा तरिका हो त्यो तर त्यसले धेरै टाइम लिन्छ हैन सो डाइरेक्ट यसको फर्मुला छ म ट्रिक दिन्छु डाइरेक्ट गर्न पनि मिल्छ तिमीले भनेको पनि मिल्छ त्यसरी पनि मिल्छ ल हेर यसको सोलुसन सुरुको हामीले के गर्यौ यसरी तिमीले भन्न खोजेको थियो सो SN को फर्मुला यो लायौ सुरुमा त फर्मुला यति हुन्छ त्यो भनेको n * n + 1/2 भनेको 55 हो मैले सिम्प्लिफाई गरिन त्यसको लजिक छ मसँग कारण छ किन नगरे तिमीले यसबाट सल्भ गरेर n निकाल्दियौ त्यो गाह्रो पनि हुन्छ तर नगरिकन म गर्दै छु सो यो यसको पनि फेरि फर्मुला लाउँछु फर्मुला के हो n * n + 1/2 अनि n * n + 1/2 को त भ्यालु यही छ अनि यो स्क्वायर गर्नुपर्छ तिमीले क्यूब गर्यो त्यो चाहिँ मिस्टेक हो यो यसको यो गर्नै नपर्ने हो यो सबै स्टेप कसरी गर्ने त यो एन्सर आउँछ 3025 आउँछ सो अब ट्रिक चाहिँ हेर यस्तो केसमा जहिले पनि के हुन्छ रे सम अफ क्यूब अफ नम्बर्स इक्वल्स स्क्वायर अफ सम अफ n नेचुरल नम्बर के n को नम्बरहरुको क्यूब गरेर सम गर्नु छ भने त्यो चाहिँ केसँग बराबर हुन्छ भने स्क्वायर अफ सम अफ नेचुरल नम्बर्स त्यो त त्यस्तै दिइराछ फेरि यहाँ त कति सजिलो दिइराछ यसको स्क्वायर मात्र गरे पुग्छ के ट्रिकले के भन्छ यहाँ जे नम्बर छ नि त्यसको स्क्वायर गरिदिने एन्सर आउँछ एक लाइन मैले चाहिँ क्यूब छानेको सर फर्मुला झुकेर हो त्यो चाहिँ झुक्यो त्यो चाहिँ मिस्टेक गरेको थियो त्यो चाहिँ क्यूब चाहिँ गर्नु नपर्ने स्क्वायर गर्नु पर्ने यो फर्मुलाले भन्दिया हो ल अगाडि बढौं नेक्स्ट यो चाहिँ तिमीहरुको ट्रिक यसरी यो ट्रिकहरु यस्तो ट्रिकहरु तिमीले थाहा पाएन भने नाम निकाल्न गाह्रो छ के यो सर्टकट मेथडहरु थाहा हुनै पर्छ हैन जले अब हेर न यसलाई चाहिँ सिम्प्लिफाई गर्न खोज्नेले फ्याक्टराइज गर्न खोज्नेको त दिमाग खराब हुन्छ कति टाइम जान्छ के तिम्रो टाइम वेस्ट भयो त्यो टाइम सेभ गर्न जानु पर्छ सो नयाँ ट्रिकहरु सिक्ने एउटाहरु पनि हेरौं ओके सर नेक्स्ट क्वेशन अलिकति डिस्टर्ब भइरहेको ल यस्तो खाली क्वेशन पनि सोध्छ है एउटा ट्रिकी क्वेशन हो अलिकति यसमा प्रोसेस त गर्नै पर्छ फेरि मेथड के गर्दिनु यस्तो खाली सोध्न सक्छ जस्तो यो भयो 3 अनि फेरि 33 अनि 33 त्यसपछि बढ्दै जान्छ या त्यहाँ 4 हुन सक्छ 5 हुन सक्छ 6 हुन सक्छ 7 हुन सक्छ सबै गर्ने मेथड एउटै छ सुरुमा एउटा 3 त्यसपछि दुईटा 3 त्यसपछि तीनटा 3 त्यसपछि चारवटा पाँचवटा 6 यस्तो हुन सक्छ त्यसको सम कसरी निकाल्ने यसको जनरल मेथड छ यो नयाँ मेथड हो तिमीले यो थाहा पाउनुपर्छ डाइरेक्ट फर्मुलामा जाँदैन एपीजीपी एचपी कुनै पनि जाँदैन त्यसमा हामी के गर्छौं भने के छ आइडिया के छ कसैलाई के छ आइडिया एकछिन ल ल सोच
अलिकति बुकहरू 11 को बुकहरू बढी चाहिँ हामी 11 को कोर्सहरु पढाइरा हुन्छ तिनीहरु सोध्ने पनि 11 को सँग मिल्दोजुल्दो अनि 10 सँग मिल्दोजुल्दो नै सोध्छ त्यही भएर तिमीहरुले त्यता पनि ध्यान दिनुपर्छ अलिकति हेरिराख्यो भने ठिकै ठाउँ हुन्छ सर ई कमन लिने अनि 1 + 1 1 + 1 1 1 त्यो त राइट हो ल त्यो त मिल्छ त्यसपछि भने सर ल सोच्दैछु हो त्यो गर्ने प्रोसेस राइट छ त्यो एक स्टेप त्यो मिल्छ त्यसपछिको स्टेप थाहा पाउनुपर्छ त्यो चाहिँ राइट हो फेरि 1 बजे तिमीहरुको इन्ट्रान्स छ होला हैन टेस्ट छ टेस्टको लागि पढ्नु पर्यो हेर्नु पर्यो यहाँ फेरि टाइम सेकेन्ड लाग्छ भिडियो सरले कसैलाई केही छ आइडिया मलाई नभए म भन्छु तिमीहरुको हेर्ने त्यसरी सोचेर आउनु पर्यो ल हेरौ म भन्छु है यो आइडिया अलि फरक को 9 मा लाग्ने हो 9 मा 3 * 9 / 9 अनि त्यो 9 ले मल्टिप्लाई गर्ने भेरी गुड सुलभले भने हो थ्यांक यू कतै क्यान्सर हो त्यो अनि 10 - 1 को होल स्क्वायर गर्दै त्यो जीपी मा लाग्ने भेरी गुड त्यही हो त्यो कसले मेरो स्लाइड हेरे क्या ह्याक गरे क्या ठीक छ मिल्छ भेरी गुड त्यही हो प्रोसेस थ्यांक यू सो मच मैले सिकाउन खोजेको तिमीहरुले भनिसके त्यो अलि नाम निकाल्नेले त्यसरी पढ्नु पर्छ है हेर तिमीहरुबाटै एन्सर आउनु पर्छ अलिकति पढ्नु पर्यो हेर्नु पर्यो एकदम राइट छ ल सुलभले भने अनुसार म अगाडि बढ्छु त्यही एन्सर आउँछ एकदम राइट छ गर्ने नै के हो भने सुरुमा के गर्ने भने यहाँ जुन नम्बर छ नि 1 बाहेक नम्बर आयो भने त्यो नम्बर कमन लिदिने अनि तलमाथि 9 ले इन्टु गर्ने के एकदम मैले भनेको ठ्याक्कै मिल्छ पहिला नम्बर जुन थियो त्यो चाहिँ कमन लिदिने अनि त्यसपछि तलमाथि 9 ले इन्टु गर्ने त्यो त पाइहाल्छ त्यो किन गर्यो भने सोध्छौ भने यसको फाइदा छ जीपी को फर्मुलामा लानलाई गरे हो कुनै न कुनै फर्मुलामा जानु पर्यो नि त ओके त्यसपछि के गर्छौ भने यो 3/9 बाहिर लेख्यो 3/9 अब योलाई ब्रेक गर्ने 9 भनेको 10 - 1 99 भनेको 100 - 1 999 भनेको 1000 - 1 फाइदा के भयो भने यो 10 100 1000 जीपी मा गयो सबैमा के आउँछ -1 -1 -1 यो त सजिलै गर्न सक्छ नि फर्मुलामा आउने गरी ब्रेक गर्छौ ल हेर मैले त्यसपछि गरेको स्टेप देखाउँदै छु यो 10 100 1000 लाई एक ठाउँमा राख्दिन्छु अब सबै -1 लाई एक ठाउँमा राख्दिए लाइक टर्म्स टुगेदर भन्छ नि त मिल्नेलाई एक ठाउँमा राख्ने त्यसपछि फाइदा के हुन्छ यसको फर्मुला लाउन पायो यसको फर्मुला के हुन्छ जीपी को फर्मुला लाउन पाए नि त जीपी को फर्मुला लगाइदियो यता कति हुन्छ त यो 1 कति जोड्ने हो n चोटी सो 2 चोटी जोड्यो भने कति हुन्छ 2 हुन्छ 3 चोटी जोड्यो भने कति हुन्छ 3 हुन्छ 4 टाइम्स एड गर्यो भने कति हुन्छ 4 हुन्छ n टाइम्स गर्यो भने के हुन्छ n हुन्छ हो गुड त्यति नै हो यसले लेखिदिएको त्यति हो यहाँ मैले सिम्प्लिफाई गरेर राखेको छु ठ्याक्कै फर्मुला लगाए यसमा चाहिँ जीपी को फर्मुला दिए यसमा चाहिँ n लेखिदिएको छु अब त्यसपछि के गर्छ भने यो सिम्प्लिफाई गरिदिन्छ यसलाई सिम्प्लिफाई गरिदिने भने कति हुन्छ 30 या क्यान्सल गर्ने हुन्छ भने क्यान्सल गर्ने हुन्छ भने क्यान्सल गरिदिने अनि तिम्रो क्यान्सल कति आउँछ तिमीलाई 30/81 10 पावर n n को टर्ममै आन्सर आउँछ यो अप्सनमा आउँछ टिक राख्नु पर्छ तिमीले यो हाम्रो प्रोसेस 3/9 ले मल्टिप्लाई गर्दैछ ल कसैलाई केही सोध्नु छ यो 3 ले काट्न पनि मिल्छ है काट्ने जसमा काटेर आन्सर दिन सक्छ यो चाहिँ नकाटिकन राख्दैछ ल अरु म दुई तीनवटा अझै क्वेशन फेरि बुझ्यौ ल ध्यानै कहाँ गएछ मेरो त हो ध्यान दिँदै हुनु पर्यो ओके सो सुरुमा के गर्ने जुन नम्बर छ नि तिमीहरुले प्र्याक्टिसको लागि यहाँ 5 5 राखेर गर्ने घरमा ठ्याक्कै मिल्छ जहाँ जहाँ यो थियो नि 5 राखेर गर्ने 6 7 राखेर गर्ने आन्सर यसरी नै मिल्छ त्यो आउँछ म एउटा क्वेशन पनि एडिसनल क्वेशन राखेको छु तिमीलाई दिन्छु अब चाहिँ धेरै टाइम दिन्न हैन तिमीहरुको टेस्ट पनि होला अहिले स्क्रिनशट लिने
अनि घरमा गएर बरु मैले नेक्स्ट क्लासमा देखाउँछु, म बुझाइदिन्छु। यो अहिले क्वेसनहरु पनि मैले राखेको छु, अझै 3-4 वटा क्वेसन छ, त्यसको स्क्रिनशट लिऊ, ट्राई गर, नेक्स्ट क्लासमा मलाई सोध, म एक्सप्लेन गरिदिन्छु। के कसो यो यसमा के गर्ने भने जुन नम्बर थियो त्यो कमन लिने के पहिला, 3 छ भने 3 कमन लिने, 4 छ भने 4 कमन लिने, 5 छ भने 5 कमन लिने। बाँकी यहाँ कति हुन्छ 3 कमन लिने कति आउँथ्यो 1 1 1 1 आउँथ्यो हैन। अब तलमाथि जहिले पनि 9 ले इन्टु गर्छ, 9 ले इन्टु गर्ने कारण छ जीपी मा चेन्ज हुन्छ भनेर है त। तलमाथि जहिले पनि फिक्स नै हो, जे भए पनि यहाँ 3 4 5 जे भए पनि तलमाथि 9 ले नै इन्टु र डिभाइड गर्नुपर्छ। तलमाथि 9 ले के गर्ने मल्टिप्लाई पनि गर्ने डिभाइड पनि गर्ने। अब यो जुन नम्बर आउँछ नि यहाँ जहिले पनि 9 यो आउँछ 100% दिन्छ कि सबैमा यही आउँछ 999 यही आउँछ, खाली यो नम्बर अगाडिको चेन्ज हुने हो कि यो। अब त्यो 9 लाई 10 - 1 लेख्ने, 99 लाई 100 - 1 लेख्ने, सो यो यसलाई फेरि 1000 - 1 लेख्न मिल्छ। अब 100 10 1000 लाई एक ठाउँमा राख्ने, यो सबैमा -1 - 1 छ नि, सबैले अर्को ठाउँमा राख्ने। अब यो फर्स्टमा चाहिँ जीपी को फर्मुला लाउने, हेर जीपी को फर्मुला लाउन मिलिहाल्छ। यसमा यो त डाइरेक्ट जोड्न पाइहाल्छ नि, 1 कति चोटी जोड्यो 100 चोटी जोड्यो भने 100 आउँछ, n चोटी जोड्यो भने n आउँछ, त्यो n लेखिहाल्छ। अनि यहाँ जीपी को फर्मुला यही हुन्छ, 3/9 थियो मल्टिप्लाई गरिदियो त्यही हुन्छ। ल अब के छ सर सबैमा नि त्यो एउटै हुने हो 100%। 9 फर्स्ट स्टेप 3 चाहिँ चेन्ज हुन्छ, त्यो बाहेकहरु सबै सेम हुन्छ। जस्तो तिमीहरुले 7 राखेर गर न, 4 राखेर घरमा गर्नु, मैले एउटा क्वेशन दिन्छु ट्राई गरेर अनि नेक्स्ट क्लासमा मलाई भन। अब यसपछि तिमीहरुले स्क्रिनशट लिनु, म देखाउँछु नेक्स्ट क्वेशनहरु अनि मलाई नेक्स्ट क्लासमा सोध्नु है त। 13 नम्बरमा जा। ल हेर यो क्वेशन को स्क्रिनशट लिऊ, एन्सर पनि मैले देखाइदिउ फेरि म एकचोटी अगाडिको सर भन न सर अघिको सर त्यो हजुर ल साना बाँकी छ कि धेरै टाइमै हाम्रो अघि पनि टाइम भयो, यसो चाहिँ फेरि ढिलो हुने रहेछ अलरेडी। ल सकेको नम्बर 12 फोटो खिच न फोटो ए अर्को फेरि मोबाइल पनि हुनु पर्यो न। 13 मा यो एकदम यो सजिलो क्वेशन छ, एन्सर देखाउँ कि नदेखाउँ, सोलुसनै आउँछ फेरि। हो आन्सर एन्सर इज 4 हो। गरिसक्यो कति चाँडै गरे तर यो जस्तो अब म यहाँ ट्रिक पनि लेखिदिएको छु, म स्टेप देखाइदिन्छु है, तिमीले घरमा हेरेर आउनु अनि म बुझाउँला। एन्सर आइसक्यो त्यहाँ नेक्स्ट टाइममा म बुझाउँछु, म तिमीहरूको टाइम धेरै लिइसक्यो। यो स्टेपहरु गरेर देखाएको छु, यो स्टेप हो हैन, त्यसरी हामी गर्दैनौं, ट्रिकबाट गर्छौं। जाँचमा तिमीले ट्रिकबाट गर्नु, यो ट्रिक पनि तल लेखिदिएको छु है। अगाडि गइस यो ट्रिक फोटो खिच म सबै दुईटा अझै क्वेशन पनि छ, यो हेरेर आऊ अनि भएन भने बुझाइदिन्छु, धेरै टाइम फेरि किन लिनु। अर्को पनि यो ट्रिक काम लाग्छ है, धेरै सोध्छ यो 4 मै एन्सर हुन्छ। यो ट्रिक चाहिँ जे पनि यहाँ क्वेशन भयो भने ठ्याक्कै मिल्छ। नेक्स्ट 14 नम्बर भनौ या जले यति गरौ। 14 नम्बर सर भन्नु सर भन्नु। 14 नम्बर है त, यो पनि एउटा इम्पोर्टेन्ट क्वेशन छ, सोलुसन पनि देखाइदिन्छु है नेक्स्ट क्लासमा एक्सप्लेन गर्छु। सम निकाल्नु पर्ने हो सर, नदेखाउनु एकछिन सम निकाल्नु पर्ने हो। मैले के भने हो त्यो सबै इन्टु गर्दाखेरि कति हुन्छ भन्छ के प्रोडक्ट हो ए मलाई सबै क्वेशन मात्र देखाउँछु, सोलुसन पछि देखाउनु। वीरेन सर हुनुहुन्छ त्यहाँ? वीरेन सर टाइम धेरै भयो फेरि लिसाउनु। हेलो उमेश सर, वीरेन सर को हुनुहुन्छ र? कोही हुनुहुन्न सर, हामी स्टुडेन्ट मात्रै छ। तिमीहरूको आज टेस्ट छ कि छैन? 1 बजे छैन? ल ठिक छ, त्यसै पढिहाल्नु। छैन डिस्कसन साथै पनि इम्पोर्टेन्ट नै हो एकदमै। ओहो यो 10 मिनेटमा सकिन लाग्छ, सकम है। यो पनि हाम्रो
एन्सर देखाउनु लाइक एन्सर देखाउँछ हेर्नु नआएको म एक्सप्लेन गर्छु मलाई सोध्दा हुन्छ है त यो इन्फिनिटी वाला फर्मुला दिएको थियो नि हो त्यो युज गरेर छु एन्सर आउँछ x त्यही छ 2-3 लाइनको एन्सर छ त्यो जाँचमा धेरै सोध्छ के यस्तो क्वेशनहरु सो अलिक प्र्याक्टिस गर्नु पर्यो अलिक बुकहरु तिमीहरुले अलिक इन्ट्रान्समा सोध्ने भनेको 11 को कोर्सबाट सोध्छ हैन त्यही भएर बुक चाहिँ 11 को हल्का हल्का चाहिँ एक्जाम्पलमा भएको अलिक बेसी कुराहरु हेर्नु त्यहीबाट सोधिन्छ 10 र 11 मा सिक्वेन्स सिरिज पढेको छ अलिकति माथि तिमीले 11 को बुक कतिको हेरेको छ भनेर सोध्छ के कोर्सहरु कतिको हेरेको छ भनेर सोध्ने हो सो बेसिक आइडिया मात्र लिनु धेरै गाह्रो क्वेशनहरु नगर्नु तर 11 र 10 कोर्ससँग मिल्ने खाले क्वेशन गर्यो भने नाम स्योर निस्किन्छ के चिन्ता लिनु पर्दैन अब प्र्याक्टिस गर्नु पर्यो यस्ता क्वेशनहरु अगाडि बढौं है नम्बर 15 सर त्यो अगाडिको देखाउनु त एकचोटी गरेपछि अघि सोध्दाखेरि कोही पनि बोल्दैन सर त्यो कसरी x को पावरमा कसरी आयो सर त्यो राम राम मेरो नाम पनि ल्याउनु कमसे कम त्यो मल्टिप्लाईमा छ भने पावर एड हुँदैन र भने हुन्छ जय हो शम्भु जय शम्भु अनि पावर एड गरेपछि सम टु इन्फिनिटी हो नि त यो यसको फर्मुला दिएको जीपी मा सम s इन्फिनिटी को फर्मुला दिएको थियो नि हेर त यो फर्मुला a by 1 minus r r को भ्यालु कति छ त्यहाँ 1/2 हुन्छ हेर न भयो सर अगाडि बढौं फेरि सोध्छु है एकजना कोही छ कति जना छ ए छैन कति कहाँ 11 जना छन् त्यहाँ 10 जना भयो त्यति जना छन् छैन भन्छ अब न पहिले क्वेशन चाहिँ छैन भनेको ए ठीक छ सबै छ छैन भने त पढाइको गर्दै भने यो 15 मा हेर यसको ट्रिक पनि दिने भएकोले मैले शेयर गरे क्वेशन यो लास्ट क्वेशन छ 5 वटा एक्स्ट्रा मैले तिमीहरुको लागि लिएर आएको छु त्यति छ यो क्वेशन कसरी सल्भ गर्ने तिमीहरुले गर्दाखेरि के गर्छौ यसलाई जाँचमा चाहिँ के गर्थ्यौ भन त सुरुमा a के रे b minus a equals to c minus b गर्ने एउटा त यस्तो यही गर्थ्यौ हैन b को भ्यालु आउँथ्यो हैन निकाल्थ्यो अनि त्यसपछि के गर्छौ यो प्रुफ गर्नुपर्ने छ hp मा अघि मैले तिमीलाई भनेको थिए जे मा प्रुफ गर्नु छ त्यसको gm को फर्मुला निकाल्ने am को फर्मुला निकाल्ने hm को फर्मुला के यो दुईटाको bc र ab को hm के आउनु पर्छ ca ल्याउन सक्यो भने प्रुफ भयो नि एउटा प्रोसेस त्यो हो के न ab र bc को के हुनु पर्यो फर्स्ट र लास्ट को यो बीचमा पर्ने चाहिँ मिन हुन्छ नि त यो hp मा छ भने यो मिन आउनु पर्छ कि सो तिमीले के निकाल्नु पर्यो bc र ab को मिन निकाल्दाखेरि हार्मोनिक मिन के आउनु पर्थ्यो c आउनु पर्छ त्यसमा हामी b को भ्यालु युज गर्छौं हो त्यो गर्दाखेरि हेर कसरी गरेको छु मैले hm चाहिँ हाम्रो hm को फर्मुला के hm किन निकाल्यो भने hm को फर्मुला के थियो मैले यहाँ लेखिदिएको छु hm भने के त 2ac by a plus c 2ac by c plus a plus c भन्ने एउटै कुरा हो hm को फर्मुला थियो त त्यही गरे a भनेको कुन फर्स्ट c भनेको कुन सेकेन्ड अब बीचको हाम्रो एन्सर ल्याउन सक्यो भने सक्यो अब के गर्ने त हामीसँग के को भ्यालु छ b को भ्यालु छ b को भ्यालु राख्दियौ यहाँ 2 भयो b को ठाउँमा राखिदिएको छु भ्यालु a plus c by 2 c को c नै राखे a भयो यहाँ भन्छौ सर यो b को भ्यालु किन नराख्नु भयो यो b र b काटिन्छ के भएर है नराखे b र b काट्यो 2 र 2 काट्यो भन त अब के आउँछ a plus c c plus a काटिन्छ कति आउँछ ca अनि ca त यहाँ छँदै छ बीचमा सो के भयो भने bc ca ab चाहिँ के भयो रे hp मा छ भने प्रुफ भयो यसको ट्रिक भन्छु कतिको तिमीहरुले बुझ्छौ ट्रिक के हो भने तिमीहरुलाई के भनेको थिए ap को 4 वटा प्रोपर्टी भनेको थिए हो abc ap मा छ भने a लाई b लाई c लाई abc ले डिवाइड गर्दा कति आउँछ तीनटैलाई abc ले डिवाइड गर्दा कति आउँछ 1/bc 1/ca 1/ab आउँछ ए सर अनि फेरि के गर्ने डिवाइड गरेपछि 1/ab 1/sc अनि 1/ac
BC 1/SC अनि 1/CP केमा छ त? AP मा भयो भने BC CA AB केमा आउँछ? HP मा हुँदैन त? हुन्छ सकिहाल्यो। त्यो ट्रिक युज गरे हुन्छ। सो ट्रिक मैले यहाँ लेखिदिएको छु के हो भने युज द प्रोपर्टी अफ AP बाइ डिभिजन मैले सर्टमा मात्र लेखिदिएको छु। सो डिभिजनमा के हुन्छ र नो चेन्ज हुन्छ। मैले ABC लाई यदि ABC ले डिभाइड गर्यो भने केही चेन्ज हुँदैन। सो AP मै हुन्छ। त्यो AP मा आउने बित्तिकै के आउँछ त? HP मा आएको फर्मुला प्रुफ भयो। यो बुझ्यो कि बुझेन तिमीहरुले? यो तीनटैलाई ABC ले डिभाइड गरे हो। अब नेक्स्ट तिमीहरुको लागि मैले क्वेशन ल्याइदिएको छु त्यो हेर्नु है त। यो टाइम फर प्र्याक्टिस TFP सेसनमा हामी के गर्छौं? सर्टेन क्वेशनहरु म दिन्छु तिमीहरुले ट्राई गरेर आउनु। 5 वटा क्वेशन मैले दिएको छु यहाँ हेर्ने। 5 वटा क्वेशन अघि एउटा लास्ट वाला जुन थियो त्यसको आन्सर पनि यहाँ लेखिदिएको छु। 5 वटा क्वेशन छ। टाइम फर प्र्याक्टिस एकदम इम्पोर्टेन्ट छ। धेरै प्र्याक्टिस गर्नुपर्छ तिमीहरुले गर्ने। यो क्वेशनहरु सल्भ गरेर आउने नआए मलाई सोध। ओके क्लास ल यो भयो। अब त थ्यांक यू भन्नु पर्यो तिमीहरुलाई। यति धेरै पढ्दियो खुसी लाग्यो हैन। सो युट्युब च्यानल हेर्नुस्, शेयर गर्नु, मलाई सपोर्ट गर्नु पर्यो नि त। फेसबुकमा पनि फलो गर क्वेशनहरु पठाऊ म सपोर्ट गर्छु। ट्विटर चलाउँछौ भने ठिकै छ, छैन भने पनि ठीक छ। के त्यस्तो भयो भने जरुरी पर्यो भने नम्बर पनि छ। थ्यांक यू सो मच। ओके हैव अ गुड डे। ल You too, sir. थ्यांक यू। ल थ्यांक यू। ल बाय बाय। Bye-bye, sir. Bye sir. बाय। सबैजनालाई बाय बाय। राम्ररी पढ्नु, एकदम प्र्याक्टिस गर्नु, धेरै भन्दा धेरै मार्क्स आउने नाम निकालेर देखाउनु पर्यो। हैव अ गुड डे। ल हस् थ्यांक यू वेलकम। सबैले राम्ररी पढेर नाम निकाल्ने है त। ओके क्लास थ्यांक यू बाय बाय। ल मैले एन्ड गरे है त। ल बाय। Okay, sir. Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.